मिश्र देश छोड्दा मसाले कसका हड्डीहरू साथमा लिएका थिए? हारुन र इजरायलीहरू मसाको नजिक आउन किन डराए? मसाले सिनै पर्वतमा प्रभुसँग कति दिन बिताए र मिश्र देशमा आएको तेस्रो विपत्ति के थियो? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। आजको पहिलो प्रश्न, इजरायलहरूले मिश्र देश छोडेपछि कसरी परमप्रभुले तिनीहरूलाई प्रतिज्ञा गरेको भूमिसम्मको यात्रामा दोहोऱ्याउनु भयो? विकल्प दिएको छ अनि तपाईँको समय सुरु भएको छ। आन्सर, बादल र आगो। राति आगो भएर दिउँसो चाहिँ बादलको खम्बा भएर। ओके, नेक्स्ट, मिश्र देशमा आएको दोस्रो विपत्ति के थियो? सजिलो प्रश्न रहेको छ। आन्सर, भ्यागुताहरू। अर्को प्रश्न, इजरायलीहरूलाई खुवाउन परमेश्वरले स्वर्गबाट के पठाउनु भयो? विकल्प तपाईँले हेर्न सक्नुहुन्छ र उत्तर रहेको छ, बट्टाई चरा र मन्ना। फेरोकी छोरीले नदीमा फेला पारेको बालकको नाम के राखिन्? एन्सर, मोसा। प्रस्थान 2:9-10 तपाईँले पाउन सक्नुहुन्छ। अर्को प्रश्न, मोसाले सिनै पर्वतमा प्रभुसँग कति दिन बिताए? इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। एन्सर, 40 दिन, 40 डेज। ओके, हुन्छ साथीहरू, अर्को प्रश्न रहेको छ, पवित्र अभिषेकको तेल बनाउन कुन राम्रो मसला प्रयोग गरिन्छ अथवा गरियो? आन्सर, दालचिनी। प्रस्थान 30:22-25। नेक्स्ट, करारको सन्दुकलाई कुन सामग्रीले ओभर लाउनु पर्ने थियो? एन्सर, सुन। प्रस्थान 25:11। ओके, नेक्स्ट, मिश्र देश छोड्दा मसाले कसका हड्डीहरू साथमा लिएका थिए? सजिलो क्वेसन। एन्सर, योसेफको। प्रस्थान 13:19 पाउन सक्नुहुन्छ। ओके साथीहरू, अर्को प्रश्न, जब परमेश्वरले सिनै पर्वतमा इजरायलहरूसँग बोल्नुभयो तिनीहरूको प्रतिक्रिया के थियो? इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। एन्सर, तिनीहरू चाहिँ काँपे। नेक्स्ट, बासस्थान र सन्दुकको निर्माण गर्न परमेश्वरले मोसालाई कसलाई प्रयोग गर्न निर्देश गर्नुभयो? यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। विकल्पहरू तपाईँले हेर्न सक्नुहुन्छ। एन्सर, बज लिल। ओके साथीहरू, अर्को प्रश्न, हारुन र इजरायलीहरू मोसाको नजिक आउन किन डराए? उत्तर रहेको छ, किनभने उनको अनुहार चाहिँ उज्यालो थियो। मोसाको अनुहार चाहिँ उज्यालो थियो। नेक्स्ट, इजरायलका सन्तानहरूलाई पूजा गर्नको लागि सुनको बाछो कसले बनायो? सजिलो क्वेसन। एन्सर, हारुनले। नेक्स्ट, यो चाहिँ अन्तिम प्रश्न रहेको छ यस भिडियोको लागि, ढुङ्गाको ट्याब्लेटको दोस्रो सेट कसले काटे अथवा काट्यो? उत्तर रहेको छ, मोसा। प्रस्थान 34:1 तपाईँले पढ्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।